पोर्को मासु कति लाग्यो तपाईँलाई पकाउनु, कति लाग्यो टाइम? पकाउनुहुन्छ है तपाईँले, आफैले बनाउनु भएको यो? पकाउनु भयो बहिनीहरूले। हजुर, हाम्रो काम यहाँ भइरहेछ, म चाहिँ काँक्रा खाँदैछु है साथीहरू। अब स्पेसल हाम्रो मनोज क्षेत्रमा छु आज म, हाम्रो दिदीहरूलाई यस्तो मिठो काँक्रा ल्याउनु भएको छ। एउटा फेरि एउटा चाखौँ फेरि। फेरि नेक्स्ट काँक्रा कमिङ। हाम्रो यहाँ दिदीले आज खाना खाजा ल्याउनु भएको छ मौनत क्षेत्रमा। त्यहाँ पनि काँक्रा छ दिदी? के गर्छ है ल, यसो हाम्रो दिदीलाई के हो यो चिकन? पोर्को मासु, आलु दम, ए ल आज त हाम्रो यहाँ कमला दिदीकोले आज आफैले बनाउनु भएको अरे तपाईँले? मेरो दाजु रुकमान लिम्बू धना, ए होइन नेपाल, सतीशालेको मान्छे, मेरो हातको खाना। भनेपछि तपाईँले आफैले बनाउनु भएको आज यो? आफै बनाएको। यो चाहिँ के को अचार हो यो? हाम्रो विशेष गरी कमला दिदीकोबाट चाहिँ आज स्पेसल यहाँ हामी देख्न सक्छौँ यहाँ पुलाउ वाला सायद होइन यो सादा भने सादा ए सादा आमा कस के चाहिँ अब हातैले खाने हो गम्की गम ल यहाँ हेर्नुहोस् त आमा पोर्को मासु कति लाग्यो तपाईँलाई पकाउनु, कति लाग्यो टाइम? पकाउनुहुन्छ है तपाईँले, आफैले बनाउनु भएको यो? पकाउनु भयो बहिनीहरूले। फिङ्गरा पकाउनु चाहिँ मेरो फर्मुला, मेरो अनि काटकुट सघाउने थिए। ए भनेपछि फर्मुला तपाईँको युज गर्ने, लाउने यो हाल्ने, तर काटकुट गर्ने दिदी। जस हाम्रो कमला दिदी स्पेसल खानामा चाहिँ तपाईँलाई भोक लाग्ने बित्तिकै तपाईँलाई सम्झिँदाखेरि पनि भोक हराउँछ कि यस्तो लाग्न थालिसक्यो क्या? अब सम्झिँदै थियो जङ्गलभित्र होइन नि, भोक लाग्ने बित्तिकै त उहाँलाई कमला दिदीलाई नै हो, किनकि उहाँले स्पेसल जहिले पनि स्पोन्सर उहाँको आफ्नो मान्छेहरूबाट उहाँले खाना हाम्रो दिदीहरूलाई ल्याइदिनुहुन्छ। ए धेरै धेरै उहाँहरूको नाम छ के अरे दिदी, भनिदिनुहोस् एकचोटि यो हाम्रो आज सहयोग गर्नुहुने? रुकमान लिम्बू मेरो इवा, मेरो दाजु हो। ए हजुर, मेरो बडाबाउको छोरा, उहाँले माथि प्रहरी बिट पनि बनाइदिनु भएको। ए माथि त्यो
भेरेटारको अलिमुनतिर त्यहाँबाट उहाँले अरू बेला पनि सहयोग गरिराख्नु भएको छ, ट्याङ्कीमा पनि क्यास गर्नु भएको छ होइन। अब यो शनिबार तुरुन्तै खाना, फेरि शनिबार पनि मेरो कोर्डिनेट दाजुले खुवाउने। ओहो ल, जस हाम्रो कमला दिदी धरानमा रहन्जेल चाहिँ हाम्रो दिदीहरू श्रम गर्नुहुने महानुभाव दिदीहरू चाहिँ भोकै पर्दैन है, भात पकाउने बुढी पछि बनाइदिन्छन् कि निकै। अब एउटा भात पकाइदिने, उहाँ चाहिँ खाना खुवाउने भनेर एउटा स्ट्याचु बनाउने बेला भयो है, त्यो सुँगुरको मासु भुटेको सेतो। ल आज चाहिँ स्पेसल हाम्रो दिदीहरूले भेजीवालाहरू फर्स्ट आउनु न, भेजीवाला फर्स्ट यहाँ छ। ल यहाँ चाहिँ स्पेसल काँक्रा हामी देख्न सक्छौँ, यो काँक्रा चाहिँ कसले ल्याउनु भयो? ए तपाईँले हो काँक्रा चाहिँ? ओहो ल हेर्नुहोस् त यो काँक्रा सर अचारमा स्वाई घुमाएर टोक्नु टोक्नु दिदी। ओहो यो हो नि त तरिका, यसरी चाहिँ हाम्रो यहाँ अहिले मौनदा क्षेत्रमा छौँ अहिले हामी। यो मौनदा क्षेत्रमा चाहिँ अत्यन्तै हाम्रो दिदीहरूको जोस होइन ले श्रमबाट बनिरहेको मौनदा क्षेत्र रहेको छ। ग्रिन बुद्ध भनेर हामी यसलाई चिन्न सक्छौँ। राम्रो रामदै यहाँ काम गर्दै हुनुहुन्छ अहिले। यहाँ चाहिँ राउन्डिङ तरिकाको स्ट्रक्चर बनिरहेको छ भने यो ठाउँमा चाहिँ ग्रिन बुद्ध हाम्रो बनिने छ। हाम्रो दयाहरू यहाँ ढुङ्गाको स्टोन म्यासनरी लाउँदै हुनुहुन्छ, बालुवाहरू छ सबै बोक्ने हो यो। यसरी चाहिँ अहिले सबैको हातमा काँक्रा छ नि, सबैको हातमा, सबैको हातमा काँक्रा। ल नुन बोकेर है, जस यहाँको खानेकुराको टेस्ट फाल्टै छ नि है। ओहो नुन र खोर्सानीसँग कराप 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 मिल्नुपर्छ है। ए मैले सबैभन्दा पहिले खानु त मै हो नि त फेरि न म हुन्छ हुन्छ। अब यो सबैले सबैले खानुपर्छ है। अब यो राम्रो दिदीहरू यहाँ काँक्राको व्यवस्था गर्दै हुनुहुन्छ भने यो ठाउँमा चाहिँ अहिले हाम्रो खानेकुरोको व्यवस्था भइरहेको छ। हामी देखाइरहेका छौँ यहाँहरूलाई अत्यन्तै। यो एउटा हाम्रो दिदीहरूको छुट्टै एउटा यो ठाउँमा चाहिँ मौन क्षेत्र बनिँदैछ। यो मौन क्षेत्र कस्तो बनिन्छ भन्ने पक्कै पनि तपाईँलाई खुल्दुले लाग्न सक्छ होला। तपाईँले यहाँ बोर्ड देख्न सक्नुहुनेछ, यहाँ ग्रिन बुद्ध हामी देखिरहेका छौँ। यो ग्रिन बुद्धको कन्सेप्टमा यहाँ चाहिँ एउटा यो मौन क्षेत्र बनिरहेको छ, किनकि ग्रिन बुद्ध हरियो जङ्गलभित्र एउटा ग्रिन बुद्ध चाहिँ यहाँ बस्ने हो। र यो ठाउँमा आइसकेपछि चाहिँ एकदम हामी बोल्न पाइएन भन्ने एउटा छ एकदम सँगले। ल हेर्नु साथीहरू, अहिलेको स्ट्रक्चर यसरी यस्तो बनिरहेको छ भने केही दिनमै अब यसको दृश्य परिवर्तन हुनेछ, स्ट्रक्चर परिवर्तन हुने छ। हामी तपाईँलाई यसको निरन्तरता अपडेटमा नै छौँ, हामी अपडेट देखाउने नै छौँ, किनकि धरानमा भइरहेको पछिल्लो समयको यो श्रमबाट बनिरहेको एउटा पार्क जुन श्रम संस्कृति पार्क तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अत्यन्तै धेरै बिरुवाहरू पनि उम्रिसकेको छ भने आज भनेको स्पेसल हामी आज स्पेसल हाम्रो दिदीको स्पोन्सरमा, कमला दिदीको स्पोन्सरमा चाहिँ यहाँ मासु भात पुलाउ चिउराको व्यवस्था रहेको छ है। साथीहरू आउनुहोस् तपाईँहरू पनि, यहाँ त रमाइलो हुन्छ। काँक्रा हाम्रो दाइले काँक्रा बोकिराख्नु भएको छ, आहा कस्तो खाउँ है ब लु टोक्नुहोस् त, काँक्राको आवाज कस्तो आउँदो रहेछ है सुनौँ। हल्का पिरो पनि आयो, चिसो पनि छ होइन, पानी यहाँ छ, मूलको पानी यहाँकै हो नि त, यो अर्ग्यानिक पानी हो। कसले पत्याउँछ यस्तो डाँडा छ, यस्तो यहीँ छ फेरि मुलको पानी होइन, पाइप यो भरिरहेको छ, यो कालो पाइप 3-2 इन्चीको पाइप होला, होइन 2.5 इन्चको 90 इन्च रहेछ त्यो पानी पाइप भरि पानी आधा गइरहेको छ। ओहो है, अनि यहाँ पनि आइरहेको छ अलिकति भनेपछि हजुरलाई पनि खानु। मैले खाइसकेको छु, मैले खाइसकेको छु, म त सुरुमै म त खाएर मात्र बोलाउने मान्छे चाहिँ म हो कि।
अरू सबै गरेर, अरू सबै गरेर खाने, म खाएर गर्ने, त्यही त डबल काम, डबल काम। ल दाइ ल धन्यवाद, हवस् हजुर धन्यवाद, ल ल यो लिएर जाउँ। हामी साउन आउँदैन नि त नि, यो होइन हौ दिदी, ऊ त्यो सुँगुरको छ, अलिकति अलिकति के कुरो धन्यवाद। मतलब भातमा यहाँ छ हौ, यहाँ चाहिँ यसरी सबैजना खाँदै हुनुहुन्छ खाजा। हाम्रो दिदीले पनि यहाँ मिठो मानेर खाँदै हुनुहुन्छ। यता यताको लाइन, उहाँको चाहिँ भेज लाइन रहेछ। पोखिन्छ है, भात पोख्यो भने खत्तम। आज त तपाईँ चाहिँ भेज है, आज सधैँ भेजै खानुहुन्छ, भेज हो, कहिले खानुहुन्न? ए उहाँ चाहिँ एकदम प्योर भेज हुनुहुँदो रहेछ, खाँदै हुनुहुन्छ। उहाँहरू यसरी काम गरिराख्नु भएको छ अझै। लेबरहरूको नै यही हो, थालै हो, यसले कमाउने, यसले खाने, भाँडामा भाँडामा बसेर भाँडामा खान्छ भन्छ नि, त्यही हो। हाम्रो उस कमला सासा ब्युटी पार्लर खाजा दामी, खाजामाथि झन् मिस्टेक, खास मिस्टेक भएको कि, तर मिस्टेक भएको तर दामी भयो। डिउ राखेको थिएँ कि यहाँ, डिउ पोख्यो अनि खाएको त झन् अर्कै टेस्ट पो आएको क्या, दामी भएर। धन्यवाद भन्नुपर्छ। दिदी बहिनी मात्रै होइन, अरू पनि आउन सकिन्छ हजुर, तर विशेष गरी यो चाहिँ दिदी बहिनीहरू केही लागे भनेर नि स्पेसल्ली एसडिबी भन्छ, स्वतन्त्र दिदी बहिनी हजुर, स्वतन्त्र महिला दिदी बहिनीहरूको एउटा समूहलाई होइन हजुर, तल रोज गार्डन मा हाम्रो यी दिदी हुनुहुन्थ्यो, दिनुहुन्छ होइन हजुर, अनि यता चाहिँ मौनता क्षेत्रमा चाहिँ हाम्रो यी हिरामा दिदी हुनुहुन्छ हजुर, अनि गङ्गा दिदी पछाडि हिरामा दिदी भयो, अब फेरि अरू ठाउँमा फेरि अरू हुन्छन् होइन, त्यसरी गर्दै होइन सबैलाई एकजुट पारेर हाम्रो मेयर हर्का सम्पज्यूले यसरी एउटा समूहलाई हजुर एउटा धरानको निर्माणको लागि होइन हजुर आह्वान गर्नुभएको थियो, उहाँहरूले सहर्ष स्वीकार गरेर अहिले हरेक दिन शुक्रबार चाहिँ अहिले केही दिन अघिल्लो हप्तादेखि चाहिँ पहिले चाहिँ थिएन, अघिल्लो हप्तादेखि चाहिँ अब निकै लामो गर्मी पनि छ, घरको काम पनि धेरै पेन्डिङ हुन्छ भनेर फ्राइडे चाहिँ हजुर रेस्ट डे भनेर गरेको छौँ, बाँकी चाहिँ कन्टिन्यू नै यसरी चलिरहेछ, आएर गरिराख्नु भएको छ। टाढो टाढोको पनि श्रम गर्नु आउँछ कि? धेरै टाढो, सबैभन्दा टाढो यहाँ हाम्रो दिदी हुनुहुन्छ सिङ्गाबारी, 5 नम्बरबाट आउनुहुन्छ उहाँ, मुढाको रिपोर्टिङ हजुर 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 राम ठिङ्गाबारी सन मलाई चिन्दो रहेछन् राम, ए
यसरी धरानमै भए पनि हजुर निकै टाढो टाढोबाट आउनुहुन्छ, 8 नम्बरबाट तलबाट आउनुहुन्छ होइन, 8 नम्बरबाट नि हुनुहुन्छ होइन, 8 नम्बरबाट हुनुहुन्छ, 10 बाट हुनुहुन्छ, 15 17 श्रम गर्नु आउनुभएको टाढो निकै धरानी टाढोबाट श्रम गर्नु आउँदाखेरि तपाईँहरूलाई कस्तो लागिरहेछ अहिले टाढोबाट आउनुभएको छ? हजुर टाढो लाग्दैन, बानी भयो, अब नजिकै लाग्छ, नजिकै लाग्छ है, नजिकै लाग्छ। श्रम गर्दाखेरि तपाईँलाई आनन्द आउँछ कि अथवा तपाईँहरूलाई चाहिँ के महसुस हुन्छ यहाँ आएपछि? काम त डर गर्नुपर्छ होला, ढुङ्गा उचालेको देख्छु, यो त छोरा मान्छेहरूले गर्ने काम हो, आनन्दै आउँछ, त्यस्तो नराम्रो दुःख केही पनि लाग्दैन, आफ्नो आफ्नो खुसीले आएर गर्ने हो नि त, यहाँ जबरजस्ती कसैले गरेको छैन होइन, आउनै पर्छ भनेको छैन होइन, गर्नै पर्छ पनि भनेको छैन। राति सुत्दा त नि दुख्छ होला त जिउ त नि, त्यत्रो त्रो ढुङ्गा पुगेपछि त पत्रकारहरूलाई दुख्छ कि हामीलाई त दुख्दैन के, हामीलाई त म झन् मजाको निन्द्रा लाग्छ है, थाहा पनि हुँदैन बिहान भएको। ल ठिकै छ होइन, तपाईँको श्रम देखेपछि मलाई पनि काम गरौँ गरौँ लाग्यो, एकछिन एउटा ढुङ्गा चाहिँ बोकिदिउँ कि क्या हो 10 वटा ढुङ्गा बोक्नु।